प्रधानमंत्री जी माननीय अर्थमंत्री जनार्दन शर्मा जी आज का इस समारोह का सभापति एवं सी का अध्यक्ष शशि सचिद सतीश मोर्ज्यू किनोड स्पीकर एंड सीईओ एंड अ वेरी इमिनेंट फेस ऑफ़ साउथ एशिया मिस्टर अमिताभ कांत डिग्नेट्रीज ऑन द डायस एन्ड कुलिग्स फ्रेन्ड्स लेडिज एन्ड जेन्टलमेन आज सिएनआईले दुई वर्षको आफ्नो अनौपचारिक र अठार वर्षको औपचारिक यात्रा पुरा गर्दै यो ठाउँमा उभिएको छ यो बिस वर्षको दौरानमा एउटा प्रोफेशनली ड्रिवन स्पष्ट एजेन्डा बोकेको रियल इन्भेस्टर इम्प्लोइमेन्ट जब क्रिएटरहरूको एउटा संस्था र त्यसको सञ्जाल राष्ट्रभरि बनाउने सपना बोकेको थियो र मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यू त्यो ठाउँमा आज सिएनआई पुगेको छ सिएनआई साँच्चीकै राज्यकै एउटा थिङ्क ट्याङ्कको रूपमा अवस्थित छ यसले अँगालेका पोलिसिजहरू विश्वका पोलिसिजहरूसँग विश्वका सक्सेसफुल इक्जाम्पल्सहरूसँग दाँच्न सकिन्छ त्यस अर्थमा यो यो सरकारको एउटा अत्यन्त महत्त्वपूर्ण आमको रूपमा उभि उभिएको छ भर्खरै नेपाली कङ्ग्रेसको सरकार सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा फेरि उसले आफ्नो कार्यभार सम्हालेको छ म बधाई दिन चाहन्छु सामान्य प्रधानमन्त्रीज्यू दुई हजार छयालिस र अडचालिस सालको दौरानमा नेपाली कङ्ग्रेसका सरकारले अप्नाएको उदार अर्थतन्त्रका ती नीतिहरू अहिले अमिताभ कान्तले भारतमा पन्ध्र हजारभन्दा बढी कानुनलाई चाहिँ नि स्क्रप गरेर चाहिँ एउटा काम गर्ने वातावरण बनाएको चर्चा गर्नुभयो दुई हजार छ्यालिस सालमा नेपाली सर नेपाली कङ्ग्रेसको सरकारले त्यो बेलामा लिएका ती कदमहरू ती स्विपिङ रिफोर्म्सहरू लाइसेन्स र टिप्पणी तन्त्रको अन्तको पृष्ठभूमिमा नेपालको अर्थतन्त्र अहिले पनि गतिशील छ अदरवाइज पच्चिस वर्षमा त्यसपछि देखिएको एक किसिमको राजनीतिक अस्थिरता लगभग हरेक वर्ष जस्तो बद्लिने सरकारका बावजुद पनि नेपालको अर्थतन्त्र अगाडि बढ्दै गयो त त्यस अर्थमा अघि यहाँ प्रक्षेपित गरिएका केही तथ्याङ्कहरू चाहिँ निराशाजनक देखिए तापनि आश्चर्यजनक छैन यसैजनक यसै दौरानमा राज्यले बाह्र वर्षको चाहिँ एउटा सशस्त्र क्रान्ति सामना गर्नु पर्यो यसै स यसै दौरानमा राज्यले दुईचोटि कोभिडको प्रकोप सहनु पऱ्यो जुन अहिले पनि विद्यमान छ मलाई विश्वास छ कि अहिले भर्खरै प्राप्त भएको एउटा स्पष्ट मतका आधारमा सामान्य प्रधानमन्त्रीजीको नेतृत्वले नेतृत्वमा नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको यो लगभग सबै म प्रमुख दलहरू उपस्थित रहेको सरकारले अब, अब सेकेन्ड जेनेरेसनको रिफर्मलाई अगाडि बढाउनेछ र यो सेकेन्ड जेनेरेसनको रिफर्मले धेरै वर्षदेखि थातिरहेका हाम्रा आर्थिक चाहिँ चाहिने मुद्दाहरूलाई छ चाहे ती कुटनीतिक मुद्दाहरू हुन् चाहे ती आर्थिक मुद्दाहरू हुन् चाहे ती विकासका मुद्दाहरू हुन् प्रधानमन्त्रीज्यूले आफ्नो पहिलो पार्लियामेन्टमा यो जिम्मेवारी स्वीकार्ने बित्तिकै बोल्नुभएको प्राथमिकता भनेको भ्याक्सिन भएको माथि हो उहाँले भन्नुभयो हाम्रो पहिलो दोस्रो र तेस्रो तिनै प्राथमिकता प्रत्येक नेपालीलाई खोप उपलब्ध गराउने हो सरसर्ती हेर्दाखेरि अहिलेसम्मको स्थिति हेर्ने हो भने हामीलाई चाहिन्छ साढे पाँच करोड खोप जसमध्ये केवल डेढ करोड खोपको आयात गर्न सकिने ठाउँको एउटा बन्दोबस्त भएको कुरा तत्कालीन सरकारका प्रवक्ताले पार्लियामेन्टमै बोल्नुभयो बो। त्यसमध्ये अहिलेसम्म जम्मा अडसठी अडसट्ठी लाख आएको छ खोपको लागि नेपाल इन्डिया चाइना र अमेरिका जस्ता मुलुकहरूको बिचमा ठुलो र एउटा जटिल प्रतिस्पर्धाको वातावरण छ त्यसलाई छिर्दै सामान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा नेपालले ने प्रत्येक नेपालीलाई यही वर्षको अन्तसम्ममा चाहिँ नि खोप उपलब्ध गराउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ आशातीत छौँ र त्यो काममा सधैँ नै तल्लीनताका साथ लागि नै रहनेछौँ सामान्य प्रधानमन्त्रीज्यू दुई हजार अडचालिस सालको त्यो मैले अघि चर्चा गरेँ त्यो बेलामा छवटा यस्ता किसिमका नयाँ क्षेत्रहरूको सुरुवात गर्यो जसको अंश अहिले बिजिजिडी जिडिपीको थर्टी फाइभ पर्सेन्ट हुन आउँछ सर्भिसेस सेक्टर त्यसमा सबभन्दा बढ्दा पर्दछन् त्यो प्रोसेसलाई यदि निरन्तरता दिन सकेको भए आज राज्यको अर्थतन्त्रको तस्बिर फरक हुन्थ्यो अहिले अब फेरि एकचोटि फेरि एकचोटि राज्यको प्राथमिकतामा नेपाललाई फेरि एकचोटि साउथ एसियाको मोस्ट एट्र्याक्टिभ इन्भेस्टमेन्ट जोन किनकि एउटा डेमोक्रेटिक सरकार को उपस्थिति स्वयंले नै एउटा चाहिँ फिल गुड फ्याक्टरलाई चाहिँ अगाडि प्रोत्साहित गर्दछ सामान्य प्रधानमन्त्रीज्यूका साथमा मान्य अर्थमन्त्रीज्यू प्रभाकरज्यू जसले के यो देशको चाहिँ निलाई अँध्यारो त्यो बेलाको सोह्र सोह्र घन्टाको लोड सेडिङको एउटा विकराल स्थितिबाट बाहिर बार निकाल्ने चाहिने जुन किसिमको क्रान्तिकारी एउटा वातावरण बनाउनु त्यस्तो त्यस्तो योद्धा साथमा हुनुहुन्छ यस्तो प्रकारको योद्धाको साथले नेपालको अर्थतन्त्रलाई अर्को अर्को लेभलमा पुर्याउन सकिन्छ भन्ने कुरामा मेरो मनमा कुनै दुविधा छैन म बुझाइदिन चाहन्छु माननीय अर्थमन्त्रीज्यूलाई यो सेकेन्ड चरणको रिफर्मको लिड गर्नुहोस् यो सेकेन्ड क चारन चरणको चाहिँ यो टोटल स्विपिङ रिफर्म्सलाई लिड गरिकन नेपाललाई एउटा यस्तो हब बनाउनुहोस् कि यहाँनिर विश्वका साउथ एसियाका मात्र होइन विश्वका बेस्ट एजुकेसन इन्स्टिट्युसन्सहरू बेस्ट हेल्थ इन्स्टिट्युसन्सहरू बेस्ट चाहिँ यो चाहिँ बिपिओ र चाहिने आइटीका क्षेत्रका चाहिने इन्स्टिट्युसन्सहरूले नेपाललाई गन्तव्यको रूपमा रो रोजोस् रो, रो पचास लाख नेपाली म दुबईको उदाहरण दिन चाहन्छु मरुभूमिको बिचमा घेरिएको त्यो दुबईले पहिला आफ्नो टार्गेट सेट गर्दछ त्यसपछि इन्फ्रास्ट्रक्चर निर्माण गर्दछ नेपालले यदि चाह्यो भने पचास लाखको यदि टुरिस्ट म नेपाल चाइना र भारतबाट मात्र भित्राउँछु प्रकृतिले सबै कुरा दिएकी छिन् हामीलाई यदि त्यो पचास लाख चाहिँ टुरिस्ट हामी भित बहिनी यी यी दुईवटा मुलुकबाट मात्रै भित्राउँछौँ भन्ने हामीले एउटा प्रण गरेर आफ्नो इन्फ्रास्ट्रक्चर बनाउनु साथ थाल्यौँ भने हो होल नेपालको त्यो युवा चार लाखभन्दा बढ्ता त्यस्ता युवा जो कि हरेक वर्ष नेपालको जब मार्केटमा आउँदछन् र अहिलेको वर्तमान स्थितिमा कि त खाडीतिर कि चाहिँ नि सुदूरको बाटो भइकन भारततिर जाने बाहेकहरू कुनै पनि चाहिँ नि एउटा चाहिँ भनौँ एउटा एसपायर गर्न सकिने एउटा चाहिँ अप्टिमिजम हुन सकिने वातावरण नभएको स्थितिलाई फेस गर्दछन् त उनीहरूलाई प्रत्येक त्यस्ता युवालाई गरिखाने युवाका रूपमा स्थापित गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले एउटा चाहिँ गरिखाने अभियानको जिम्मा म र म जस्तै चाहिँ पृथक क्षेत्रबाट आएका चाहिँ पोलिटिकल वर्करहरूलाई हामी उद्यम र व्यापारको क्षेत्रबाट आएका गरिखाने क्षेत्रबाट आएकालाई जिम्मा दिनुभयो आठ सय भन्दा बढी ती योजनाहरूलाई हामीले अगाडि बढाइसकेका छौँ कोभिडका बावजुद म चाहन् मेरो आग्रह छ सामान्यज्यू कि यो गरिखाने अभियान भनेको घर घरको अभियान बन्न सकोस् यसलाई सरकारको अभियान बन्न सकोस् प्रत्येक छ हजार यस्ता ब्याङ्कका शाखाहरू जसलाई राष्ट्र ब्याङ्कको निर्देशनअनुसार दसवटा ती शाखाले हरेक वर्ष चाहिँ चाहिने दसवटा पर यस्ता परियोजनालाई फाइनेन्सिङ गर्नुपर्छ भन्ने जुन पोलिसी त्यसलाई इनेब्लिङ इन्भाइरोमेन्ट गरी खानेको माध्यमबाट दिएर वर्षको साठीवटा चाहिँ परियोजनाहरू साठी छ हजारले तस गर्दाखेरि साठी हजार यस्ता योजनाहरूलाई मूर्त रूप दिन सकिन्छ त्यो गर्न सकिन्छ छु त म धेरै अरू कुरा नभनिकन म आफ्ना चाहिँ नि यी कुराहरूलाई हिँडै टुँगाउन चाहन्छु म जानुभन्दा अगाडि फेरि एकचोटि चाहिँ अहिलेको यो नयाँ यो जिम्मेवारीका साथ आउनुभएका सामान्य प्रधानमन्त्रीज्यूलाई मान्य अर्थमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि एकचोटि अब फेरि नेपाल एउटा खुला एउटा उदार र एउटा चाहिँ ट्रान्सपरेन्ट युगमा प्रवेश गर्दैछ यहाँ उद्योग र धन्दा गर्नका लागि बिचौलियाको आवश्यकता छैन भन्ने सन्देश लगानी विदेशका लगानीकर्ताहरूले खोजेर खोजेर बसिरहेका छन् र त्यसको सुरुवात अब छिटै हुनेछ भन्ने मैले विश्वास लिएको छु यो कार्यकालको अत्यन्त सफल चाहिँ सफलताका लागि कामना गर्न चाहन्छु सतीश मोर्जीलाई बधाई दिन चाहन्छु तपाईँले सिएनआईलाई एउटा नयाँ उचाइमा पुर्याउनु भयो अब आउने नेतृत्वको अगाडि झन् ठुलो चुनौती छ कि अब यो नेपालको चाहिँ अड्केर बसेको त्यो विकासको त्यो यात्रालाई नयाँ तहमा पुर्याउने र त्यसमा तपाईँ एउटा सशक्त साझेदारको भूमिका खेल्न सकुन् मेरो तपाईँलाई र तपाईँको टिमलाई यही नै शुभकामना छ धन्यवाद